हेलो एन्ड वेलकम एभ्रिवान। टिकटकमा चाहिँ यस्तो न्यू फिचर्स ल्याएको रहेछ टिकटकले, जसमा चाहिँ टिकटक नाउ भनेर अप्सन रहेछ। तपाईँहरूकोमा देखाएको छैन भने टिकटकलाई अपडेट गर्नुभयो भने चाहिँ त्यहाँ आउँछ। तपाईँले प्ले स्टोरमा गएर टिकटकलाई अपडेट गर्नुहोस् अनि यस्तो अप्सन देखाउँछ। यस्तो अप्सन देखाइसकेपछि तपाईँलाई यस्तो देखाउँछ। त्यसपछि गो टु टिकटक नाउमा क्लिक गर्नुभयो भने चाहिँ नाउमा जान्छ, ओपन एप भन्छ, तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा लैजान्छ। मैले चाहिँ इन्स्टल गरिसकेको छु र डाइरेक्ट एपमा लग्यो। तपाईँले यसमा सेयर योर टिकटक नाउ विथ फ्रेन्ड्स भनेको छ। तपाईँले चाहिँ अहिले नै खिचेको पोस्टहरू सेयर गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने लगइन भन्छ, तपाईँले लगइन गर्नुपर्ने हुन्छ। जुन तपाईँको टिकटक आइडी छ त्यसमै लगइन हुन्छ तपाईँको चाहिँ। त्यसपछि तपाईँलाई यहाँ आफ्ना फ्रेन्डहरू देखाउँछ तपाईँको। त्यसपछि तपाईँले चाहिँ नेक्स्ट गर्नुभयो भने चाहिँ यहाँ अलाउ गर्नुपर्ने हुन्छ, अलाउ गर्नुहोस्। त्यसपछि यहाँ पनि नेक्स्ट गर्नुहोस्, माथि चाहिँ एड गर्न सक्नुहुन्छ, नेक्स्ट गर्नुहोस् अनि माथि देख्न सक्नुहुन्छ। माथि चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। माथि क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई यसरी क्यामेरा ओपन हुन्छ। क्यामेरा ओपन भइसकेपछि वेल युजिङ द एप भनेर क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई त्यहाँ आफ्नो क्यामेराहरू खुल्छ। ब्याक साइडको क्यामेरा खोलेको छु मैले, फ्रन्ट साइडको पनि खुल्छ। तपाईँले चाहिँ यसमा क्लिक गर्नुभयो भने चाहिँ अहिले नै जे चलिरहेको छ त्यो चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। न यहाँ ड्राफ्टमा राख्न नि मिल्दैन, केही पनि गर्न मिल्दैन र ग्यालेरीबाट पनि लेख्न मिल्दैन, एडिट गर्न नि मिल्दैन। त्यही भएर टिकटकले चाहिँ न्यू फिचर निकालेको छ। केही नगरिकन अहिले जे चलिरहेको छ त्यो आफ्नो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। अब यसलाई एभ्रिवान गर्न सक्नुहुन्छ, फ्रेन्ड गर्न नि सक्नुहुन्छ अनि ठिक गरिदिनुहोस् भयो भने तपाईँको चाहिँ पोस्ट हुन्छ अनि तपाईँको फ्रेन्डहरूले पनि देख्न सक्नुहुन्छ। तपाईँले अरूको पनि देख्न सक्नुहुन्छ, अरू फ्रेन्डहरू पनि। यसमा चाहिँ एडिट नगरिकन, फिल्टर लगाइकन सबैको रियल के हो भन्ने कुरा बुझ्नलाई यो चाहिँ फिचर्स ल्याएको हो। त्यसैले आजको भिडियो चाहिँ यति नै थियो। कस्तो लाग्यो? सब्सक्राइब प्लिज सब सकरपरा है।